अहिले हामी यो धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 1 मा आएका छौं जहाँ चाहिँ एउटा घरका 3 जना चाहिँ घरभित्रै मृत अवस्थामा फेला परेका थिए र 2 जनाको हत्या भएको हो भने 1 जनाले चाहिँ आत्महत्या गरेको हो भन्ने खालको कुरा चाहिँ हामीलाई यहाँको स्थानीयवासीले जानकारी गराउनु भएको छ र घटनास्थलमा तपाईहरुलाई देखाउन गइरहेको छु घर यही हो र यहाँ भित्रबाट अहिले भर्खरै मात्रै 3 जनाको लाश लिएर गइएको थियो र यहाँ घरभित्रको दृश्य हेर्दाखेरि अहिले कोही छैनन् र यहाँनिर त्यस्तो ठूलो हतियारहरू युज गरेको प्रयोग गरेको भन्ने पनि हामी बुझ्दैनौ देखिँदैन र यहाँनिर यो किचन रहेछ यतापट्टि र यता यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ मृत फेला परेको भन्ने खालको कुराहरू आएको छ यता उहाँहरूको यो किचन रहेछ अहिले घरमा कोही पनि छैनन् र एउटा सानो बच्चा चाहिँ छ रहेको छ त्यो बच्चाको चाहिँ बिजोग भयो भन्ने खालको कुराहरू यहाँको स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो भने यता म देखाउन चाहन्छु यो ठाउँमा चाहिँ मृत अवस्थामा फेला परेको भन्ने खालको कुराहरू आएको छ र यहाँनिर चाहिँ मान्छे एकजना चाहिँ झुन्डेको उहाँको जुन श्रीमान चाहिँ झुन्डेको अनि छोरा र श्रीमतीलाई चाहिँ यहीँनिर चाहिँ हत्या गरेको भन्ने खालको कुराहरू आएको छ यो भर्खरै मात्रै प्रहरी प्रशासनले लासलाई चाहिँ पोस्टमार्टमको लागि जिल्ला अस्पताल धनकुटा लिएर गएको छ र हामीले यो घरभित्रको दृश्य तपाईँहरूलाई देखाइरहँदाखेरि यतापट्टिको यो घर प्रायः अहिले पुरै खाली छ एउटा सानो 6-7 वर्षको बच्चा छ छोरी छ छोरी चाहिँ कसरी बाँचिन् भन्ने विषयमा हामी स्थानीयवासीसँग कुराकानी गर्नेछौँ अहिले हामी यो धनकुटाबाट एकदमै दुःखलाग्दो घटना तपाईँहरूमा पस्किरहेका छौँ भने यो घटना के कारणले हुन पुग्यो भन्ने विषयमा अहिलेसम्म कसैलाई पनि थाहा छैन र श्रीमानले चाहिँ धेरैभन्दा धेरै रक्सी पिएको भन्ने खालको कुराहरू आएको छ तर यहाँको स्थानीयवासीले भनेअनुसार उहाँको श्रीमान चाहिँ योभन्दा पहिला पनि बिरामी हुने काम नै खालको चाहिँ त्यो खालको बिरामी त्यो टाइपको बिरामी थियो भन्ने खालको कुराहरू हामीलाई गर्नुभएको छ हामीलाई पछ्याउँछ कि क्या हो यस खम्बामा जो लास थियो माथि हेर्नुहोस् यस खम्बामा लास थियो भने एउटा लास यहाँ थियो एउटा लास यहाँ थियो छोरा आयुषको कुन ठाउँमा थियो दिदी यता माथि नानी देखेको दादा आयुषको कहाँ थियो लास यहाँ कहाँनिर थियो यही थियो लास आयुषको अनि मम्मीको लास कहाँ थियो यहीँ थियो मम्मीको लास अनि बुवाको लास कहाँ थियो यहाँ कहाँनिर यहाँ थियो यहाँ थियो तपाईँ यहाँनिर झगडा गर्दै गर्दै तपाईँ कहाँ हुनुहुन्थ्यो ए यहाँनिर यहीँ लाप पर्दै थियो कि पर लाप पर्दै थियो आयुष दादालाई कहाँ ठेल्यो बुवाले कहाँनिर यहाँ ठोक्यो कहाँ पर यहाँ ठोकेछ यी यहाँ देखाउँदा यहाँ ठोकेछ 11 वर्ष आयुष गुरुङको चाहिँ यसमा ठोकिएछ यहाँ सानो बच्चाले भने अनुसार र प्रत्यक्ष बाबुले देखेको छ र आमाले चाहिँ यहाँ न्याकेको रहेछ यस ठाउँमा न्याकेर यहाँनिर सुर्ती नै सुर्ती छ यहाँ हेर्नु है यी यसले थिचेछ यो चाहिँ यसले थिचेछ र यसले थिचिसकेपछि जो उहाँको बाबा यसमा ह्याङ्गिङ भएछ उहाँ यहाँ अलिकति अनुसन्धान गर्दाखेरि यहाँ प्रहरी चाहिँ वाडाले र यहाँको मेयर सम्पूर्ण बुद्धिजीवी आएर यहाँ चाहिँ लास उठाइसकेछ यहाँको चाहिँ सबै कुरा विवरण गरेर यहाँको टिप्पणी गरेर लगिसकेछ यहाँ आधिकारिक रूपमा चाहिँ यहाँनिर उहाँको लास उठाइसकिसकेछ तर पनि हामीले यहाँ कसरी भयो भनेर हामीले पनि दर्शकलाई देखाउनुको लागि हामीले यस घटनास्थलमा आएर रिपोर्टिङ गरिरहेका छौँ र अब थोरै यता ब्याक साइडमा जाउँ छोरी तपाईँले खाना चाहिँ कहाँ पके खानुहुन्थ्यो कहाँनिर जानु त तपाईँको खाना पकाउने ठाउँ हामीहरू यहाँ कोही छैन यी बच्चा भाइ कोही छैन कहाँनिर हुनुहुन्थ्यो यहाँनिर यो थाल कसले खाएको बाबाले खाएको यो कसले आयुष दादाले दसौँ दिन हेर्नुहोस् खाना खायो राति खाना खाइसकेपछि झैझगडा नगरी निमट नामट गरेर कहीँ एउटा चाहिँ भुइँचाल आएर अथवा कसैले चाहिँ भूत प्रेत आएर न्याक्कै पारेर मारे झैँ तिनजनाको लास यसमा भेटिसकेपछि यहाँनिर हेर्नुहोस् पानी भरेको छ अनि यहाँले खाना पकाउनु हुँदैछ तर यो घरमा अहिले कसै छैनन् यो चाहिँ मस्यान भाइ केही भेटिँदैन यी बच्चा चाहिँ अर्काको घरमा बस्छ यी सानो बच्चालाई चाहिँ देखेको कुरा आएको छ दिदी अब हल्का तपाईँसँग कुरा गर्छु है यता यता यताभित्र यहाँ आउनु त यहाँ पहिला पनि
अझै पनि यो त फेरि मागिरा छ के घटना घटना हुनुको लागि के हो यो अचम्म लाग्छ खै यो त हामीलाई पनि खै आश्चर्यजनक भइराछ हैन डर मर्दो नि डर मर्दो भइराछ अब हामी पनि पहिला पहिला आइरन्थ्यौं त्यो घटना भएपछि चाहिँ म यो घरमा आथिन त्यो पहिला दाजु बहिनी मरे चाहिँ बाहिर बाहिर चाहिँ आउँथिम पहिला के हैन त्यहाँदेखि आएको थिएँ अब त्यो घरको दिदीले भने चाहिँ यहाँ त अब तर्साउँछ पनि होला भन्दै छ त यहाँ त बसिन सक्नु हुन्छ होला नि पहिला चाहिँ तर्साउँथ्यो पहिला तर्साउँथ्यो पहिला नि तर्साउँथ्यो अरे जो यहाँ मृत्यु हुनेले पनि यहाँ हामी सबैले लान्छौँ भन्दै थियो भन्दै थियो अरे त्यो बग्दा चाहिँ कसो बग्दै थियो देउता आउँदो रहेछ त्यो मर्ने भाइलाई होइन मलाई नि दिदी भन्ने भेट्दा बोलिरहने त्यो नराम्रो खालको चाहिँ थिएन त्यो भाइ पनि अनि उसको श्रीमती नि अब नराम्रो थिएन अब हामीसँग यसो हाम्रोतिर जाने मिलपात गर्ने गर्थ्यो होइन भेट भइरहन्थ्यो राम्रै खालको त्यो उसलाई अब देउता आउँदा चाहिँ त्यसरी बग्थ्यो अरे भन्दा म चाहिँ आएको थिइनँ मलाई त्यस्तो नै है सुनेको मात्रै हो के भन्थ्यो अरे कसो भन्थ्यो अरे त्यही त यहाँ अब त्यो मरेको आत्माहरू बग्थ्यो अरे अब तँलाई पनि गरी खान दिन्नौँ हामी त्यो दर्शकले नसुने गरी गर्नु है दर्शकले नसुने गरी भन्नु है फेरि दर्शकले सुने डरले फेरि दुखिरहन्छ नि अनि होइन यो घरमा चाहिँ यो घर छोडेर जा भन्थ्यो अरे कि यो घरमा किन आइस भन्थ्यो अरे त्यो चाहिँ मलाई थाहा भएन होइन त्यो हामी बसेर बगेको बेला अब हामी आउँथिनौँ अनि त्यसो भन्थ्यो अरे गरी खान दिन्न भन्थ्यो बग्थ्यो कतै यो घरमा आएको कारणले गर्दा पो हो कि त्यो पनि अब अब सिया जागित र के भन्छन् पहिलाको उखान होइन अब अहिलेको त त्यो अन्धविश्वासै भइसक्यो अब नि तिनजनाको त भर्खरै मात्रै लास उठाइ लग्यो होइन अनि यो लास उठाइ लग्यो तिनजना दुईजना त्यो श्रीमानले चाहिँ छोराले आयुष गुरुङलाई नै मारेर त्यो भीमाले नै मारेर आफै ह्याङ्किङ भएको जस्तै हो यो त्यही नै जस्तो लाग्यो हामीलाई अरू त केही होइन नि त्यहाँ उल्टी पल्टी घटना घटेको होइन नि छैन छैन त्यस्तो होइन त्यो उसको नराम्रो पनि कोहीसँग पनि थिएन होइन रिसी पनि त्यति थिएन तर त्यो श्रीमानले चाहिँ आखिरी त्यो छोरा 11 वर्षको आयुष गुरुङ र श्रीमतीले मार्नुपर्ने चाहिँ के जस्तो लाग्यो तपाईँलाई यसो सोच्दा आङमा के चढेको त्यस्तो छटाई फटाई के थियो बिरामी थियो अरे होइन अब हिजो हस्पिटल लगेको अरे अनि धामीकोमा पनि लगेको अरे बिरामी थियो अरे भन्नु भनेर चाहिँ सुनेको हामीले अब त्यो अब हामी अलिक परै पर्छ नि त हाम्रो यो यो कुरा बुझ्दा त कतै उसको आङमा कुनै आत्मा बसेर पो यस्तो घटना घटेको बसेर हो या उसकै देउताले हो होइन तर चाहिँ अब भगवानै जानु हामी थाहा छैन हामी अलिक परै पनि छौँ अहिले पहिला चाहिँ अब नजिकै थिएँ मैले अलिक पर छु त्यो चाहिँ थाहा भएन हाम्रो अनि अब त्यो त भयो घटना यहाँ घटिसक्यो यहाँ सबैले थाहा भइसक्यो दर्दनाक घटना भयो कि जहाँ मान्छेले यसो सोच्दा पनि होइन होला हौ भन्ने खालको यो किन ती तिनवटा लास र ती तिनवटा एक एक घरिहरूको घर परिवारको सखापै कसरी हुन्छ त भन्ने खालको सबैले जिज्ञासा लाग्न सक्छ एउटा बच्चा मात्रै कसरी बच्यो बाउले त्यो पनि मार्नु पर्थ्यो होला भन्ने खालको पनि जिज्ञासा दर्शकको होला कमेन्ट पनि आउला तर त्यो श्रीमानले के मार्छ जस्तो देखिन्थ्यो हिजो देखिन्थेन त्यस्तो त होइन त्यो बच्चालाई होइन त्यो आफ्नै छोरालाई पनि मारेर उसको श्रीमतीले मारेर म मर्छु जस्तो अथवा मार्छ जस्तो लाग्थ्यो त्यो श्रीमानलाई खोइ त्यो चाहिँ गरेको जस्तो चाहिँ मलाई नि त्यति जस्तो लागेन होइन उसलाई बिरामले भेट्थ्यो त्यो रक्सी खाँदा होइन एकचोटि हामीले पर अब हाम्रो घर छेउमा दोकान छ हो र हाम्रो मेरो चिया पसल चोकमै पर्छ त्यहाँबाटतिर रक्सी खाएछ र बिरामी भएको थियो अनि बेहोस भएर सुतिरहेको थियो अनि हामीले स्टाचरमा बोकेर घर पुर्याइदिउँ भनेर हामीले स्टाचर खोजेर ठिक्क परेको राति त्यो स्टाचर लिएर आएपछि चाहिँ ऊ टाफ उठेर हिँड्यो क्या त्यसरी हिँड्नु उसलाई त्यसरी बिरामले चाहिँ भेट्थ्यो होइन भेटेको देखेको मैले भेट्दाखेरि के गर्थ्यो जङ्गल पस्थ्यो कि कहिले कुद्ने हामीले भेट्दा चाहिँ कुद्दै आयो कुद्दै अनि यसो रुखतिर पनि चढ्ने हो कि त्यस्तो त थाहा छैन कुदेर चाहिँ कहाँ चाहिँ जान्थ्यो कुद्दै घर चाहिँ आयो त्यो दिन चाहिँ होइन हामीले उसको बुढीले चाहिँ लु न दिदी पुर्याइदिनु यस्तो यस्तो भयो
बिरामले भेट्यो भन्नु हामीलाई अनि त्यो मृतक उसको बुढीलाई चाहिँ सोध्नु हुन्थ्यो तपाईँको श्रीमानले बिमारी हुँदा चाहिँ सबैभन्दा पहिला मान्छेले आक्रमण गर्थ्यो कि कुकुरले आक्रमण गर्थ्यो कि जङ्गलतिर जान्थ्यो कि अथवा थालो डुका चाहिँ फ्याँक्थ्यो कि कस्तो आक्रमण गर्थ्यो भनेर सोध्नु भएन त्यो चाहिँ अब खासै अब हाम्रो नजिक पनि होइन नि त अलिक परै पर्छ हाम्रो त्यस्तो कुरा गर्नु हाम्रो समय नै हुँदैन कुरा गर्दैन तपाईँ त्यो मृतक जो हुन्छ नि भीमा उहाँसँग तपाईँले भेटघाट त हुन्छ होइन अनि के कुराकानी हुन्छ तपाईँहरूको त्यस्तै उस्तै यसो दिदी यता त्यता भन्नु बोलो अब त्यस्तै हो अरू थोक त्यति हुन्थेन हुँदैन है अनि यहाँ तपाईँले आउँदाखेरि यसो केही चिसो पानी तातो पानी खाऊ भन्थ्यो भनेन त्यो भीमाले हामी यहाँ आइ त आइपुग्दैन हतपती यता अब आउने काम पर्दैन होइन काम पर्दा आउने काम पर्दैन थियो आइदिन थियो तपाईँलाई लाग्छ कि यी परिवारै सखाप हुन्छन् अथवा मारामार मरामर र तिनजना परिवार भेटिन्छ जस्तो तपाईँलाई मनमा लाग्थ्यो कि लाग्दैन लाग्थेन मलाई त्यस्तो मार्दै मर्ने खालको जस्तो लाग्थेन तर अहिले त यहाँनिर त्यस्तो भयो डर लाग्यो नसोचेकै घटना भयो तपाईँले सोच्दा नि कस्तो लाग्छ सोच्दा नि साह्रो नराम्रो लाग्छ नि बच्चाको बिजोग होइन त्यस्तो बच्चा छ त्यत्रो बच्चालाई यो ठुलो ठुलो चाहिँ मारेर भाइसन दाइसन छोड्दै भए पनि त दाजुले केही न केही होइन 10-12 वर्षको थियो हुन्थ्यो श्रीमान मात्रै मरे भए नि हुन्थ्यो नि बरु होइन त्यो बच्चालाई श्रीमतीलाई नै मार्नुपर्ने त थिएन होला कारण थिएन कारण थिएन श्रीमती त्यस्तो फटाइ थिएन र थिएन अब तिनवटा मान्छे अब के भयो के भएन अन्त सबैको चासो खोजी त हुन्छ धनकुटा जिल्लामा यत्रो घटना कसरी घट्यो भनेर चासो विषय त हो ती तिनजनाको लास कसरी मर्यो ती बच्चामाथि कसरी छोड्यो भन्ने कुनै टिप्पणीले आउँला कमेन्ट आउँला अथवा यहाँको बुद्धिजीवीको विश्लेषण पनि होला तर त्यहाँनिर ती तिनजना अरूले मार्ने भन्ने खालको त दुश्मनै थिएन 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 त्यो मार्ने त दुश्मनै थिएन मलाई चाहिँ जहाँसम्म मेरो सोचाइमा चाहिँ उसलाई अब त्यो बिरामले भेटिरहने बिरामले भेटेको सुरमा मारो होला अब बिरामले छोडिसकेपछि उसलाई होस आयो अब बच्चा छोरी मात्रै छ अब मारिसकेपछि अब उसले पनि मर्ने निर्णय गर होला क्या मलाई चाहिँ त्यस्तो लाग्छ अझै राम्रोसँगले यसो निहालेर यसो एकचोटि घुमाएर अहिलेको कुराहरू सुन्दा घुमाएर एकचोटि हामीले बुझ्दाखेरि चाहिँ अझै श्रीमान र श्रीमतीले चाहिँ श्रीमानले चाहिँ श्रीमतीले याँक्यो अनि मर्नु नसकेर चाहिँ त्यो सिरानीले थिच्यो त्यसो गर्दा 11 वर्षको आयुष गुरुङले चाहिँ प्रतिकार गर्यो किन भन्दाखेरि आयुष 11 वर्षको त निकै ठुलो थियो नि त प्रतिकार गर्दा आउँदाखेरि ती बच्चाले उसको दा चाहिँ बहिनीले भने अनुसार चाहिँ त्यसलाई धकेल्दाखेरि चाहिँ खाटको त्यो यस्तो के अरे यो कन्चेसमा लाग्यो चल्नीमा लाग्यो अनि खुत्रु एकैतालमा आइया नभनी त्यो खालको घटना पनि अलिकति हामीले घुमाएर हेर्दा त्यो पनि देखिन्छ बच्चाले भने अनुसार चाहिँ होइन र एकचोटि फेरि यता फर्काएर हेरौँ होइन फर्काएर हेर्दाखेरि चाहिँ अब श्रीमान र श्रीमतीले जाँडसी खाएको थिएन रे हिजो होइन खाएको थिएन नि त यी यहाँनिर छ जुठो भात भात यिनीहरूले खायो होइन एकचोटि फेरि हामी घुमाएर हेरौँ है फेरि घटनाको तिनजनाको मृत्यु हुनुको कारण यो फेरि घुमाएर हेर्दाखेरि यो भात खायो उनीहरूले खाइसकेपछि उनीहरू सुत्तै खा भयो अब श्रीमानलाई सुतेपछि गुरु आयो तपाईँले भने जस्तो होइन पुरा बाउला गुरु आयो होइन आएपछि के गरौँ के गरौँ के गरौँ म कहाँ बुझौँ कि भनेर भएर आयो होइन त्यहाँदेखि एकैतालमा श्रीमतीलाई न्याक्यो होइन अनि छोरालाई पनि न्याक्दियो दुइटालाई न्याक्दियो अनि झसङ्गै छोडेपछि ला श्रीमान पनि मृत्यु भयो श्रीमतीको पनि मृत्यु भयो छोराको पनि मृत्यु भयो यी बच्चाको के गरौँ भनेर हात काम्यौँ हात कामेपछि 1 बजी रात त्यो दिदीले भने अनुसार 1 बजी राति उहाँलाई बच्चा कर दिएको अरे अनि यी बच्चा राखिदिनु मेरो बच्चा हामी हाम्रो कहाँ टाढो जाने काम छ एकछिन भनेर आयो ऊ पनि ह्याङ्गिङ गरेर मर्यो बच्चा अर्कालाई जिम्मा लाएपछि चाहिँ 1 बजी रात्यो पनि हो यसरी दुई तरिकाको हत्या हुन सक्छ अझै फेरि घुमाएर हेर्दाखेरि अरूले हत्या गर्यो भन्ने खालको किसिमको यहाँनिर कुनै पनि शङ्का फेरि भेटिएन शङ्का भए त्यो त पुलिसले अनुसन्धान गर्ने पाटो छाँदैछ कानुनको पाटो छाँदैछ त्यसमा खोकुलो बनाउनुपर्छ र हुनुपर्छ होइन त कुरै होइन हामीले बुझेको होइन दर्शकबिन तपाईँले बुझिसक्नु होला यो तिन ह्याङ्गिङ पनि तिन प्रकारको ह्याङ्गिङ हुन्छ आफै ह्याङ्गिङ गरेर चाहे अरूले ह्याङ्गिङ गर्यो यो तिन प्रकारको ह्याङ्गिङमा हरेक कुराको प्रकारको कुराहरू आउँछ यस विषयको कुरा तपाईँलाई कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु हस्त नमस्ते।